एकपल्ट चाहिँ पहिला हामीले के ख्याल गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला चाहिँ भिजा लाएर यहाँ आउनु ठुलो कुरा हो। त्यही भएर त्यहीँ बसेर पिआर रिलेटेड कोर्स कुन हो, अथवा चाहिँ म चाहिँ सिधै म चाहिँ आउनु पासै नै पिआर हुने, अथवा चाहिँ अहिलेदेखि नै पिआरको सोच्ने भन्दा पनि तपाईँको ब्याकग्राउन्ड के हो र ब्याकग्राउन्डलाई सुहाउँदो सुहाउँदो विषय के हो भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले जुन यो जिटी जेन्युन टेम्पररी इन्टर्न रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्टलाई फोकस गरेर चाहिँ पहिला भिजा चाहिँ मेरो लागोस्, भिजा लाग्ने गरी तपाईँले चाहिँ त्यसलाई फोकस गर्नु पऱ्यो। त्यही भएर कोर्सेसहरू चुज गर्दाखेरि पनि तपाईँले चाहिँ आफ्नो ब्याकग्राउन्ड र चाहिँ त्यसलाई सुहाउँदो त्यसलाई सुहाउँदो विषयहरू चुज गर्नु पऱ्यो। हो तपाईँहरूलाई बरु चाहिँ सिडनी, मेलबर्न र ब्रिस्बेन भन्दा पनि तपाईँले रिजनल एरियाहरू, सिडनी के भन्ने रिजनल एरियाहरू, न्यू साउथ वेल्सको पनि रिजनल एरियाहरू, भिक्टोरियाको पनि रिजनल एरियाहरू, क्विन्सल्यान्डको रिजनल एरियाहरू, अथवा अरू स्टेटहरू आफै रिजनल छ जस्तै क्यानबेरा, एडिलेड, तपाईँको के भन्छ ताजमानिया, डार्विन, तपाईँ सिधै त्यहाँ जानलाई ट्राई गर्न सक्नुहुन्छ। तर सुरुमै म चाहिँ पिआर लिडिङ कोर्स चाहिँ पढ्छु, म नर्सिङै पढ्छु, म चाहिँ कुकरी नै पढ्छु भनेर चाहिँ तपाईँले त्यसरी नभन्नुहोला। आफ्नो जुन एजुकेसन परामर्शदाताहरू हुनुहुन्छ उहाँहरूको सल्लाह लिनुहोला र चाहिँ राम्रो परामर्शदाताहरू पनि तपाईँले छान्नु त तपाईँको आफ्नै कर्तव्य हो। मलाई यसले गर्दा मेरो यस्तो भयो उस्तो भयो भन्न मिल्दैन। अहिले तपाईँको तपाईँको सबै सूचनाहरू फिङ्गर टिप्समा छ, तपाईँले आफूले पनि राम्रोसँग रिसर्च गर्नुहोला आउनुभन्दा अगाडि।